हेलो गाइज वेलकम टू माई युट्युब च्यानल तपाईहरुलाई तिङलाली भ्लगमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भिडियो। आज चाहिँ हामी टक्क लाएर माथि फुर्केसम्म जाँदैछौँ अनि अहिले चाहिँ त्यस्तै 12 बज्नु लागिरहेछ अनि त्यही भएर चट्ट हामी यहाँबाट शिव मन्दिरबाट माथितिर जान लागेको छौँ। आज चाहिँ दिन एकदम ठिकै भइरहेछ, धेरै घाम पनि लागेको छैन अनि अब हामी माथि जान लागेको छौँ। 4-5 जना छौँ। हाम्रो केटाहरू छ भित्र, हाम्रो ARBvlog हैन, नेचाली ब्रो हैन त्यस्तै हो। अनि अरू देवन पनि छ यहाँ। अब हामी यहाँबाट हिँड्नुपर्ने नै हुन्छ हामीले, किन लास्टै अघि बिहानै जाने भइरहेको थियौँ, लास्ट ढिलो भइरहेछ क्या हामीलाई, त्यही भएर चट्ट अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। अब एकचोटि बाटोमा भेट्छु है त गाइस। म हामी चाहिँ बाटोमा छौँ, को रुमबाट निक्लेको जस्तै 15 मिनट है, 4-5 मिनट जति भयो होला। 15 मिनट त अलिक बढी नै भयो कि के हो रे। अनि अब हामी चाहिँ यहाँ हामीले बनाएको पुल, अस्ति मैले योभन्दा अगाडिको पनि भनेको थिएँ, यताबाट चाहिँ हाम्रो स्कुल जाने बाटो हो क्या यो चाहिँ। अनि हामीले बनाएको पुल यहाँ आइरहेको छ। त्यहाँबाट चाहिँ फ्रेस हुनुको लागि माथि फुर्के डाँडामा पुग्नुपर्छ क्या। त्यहाँबाट चाहिँ एकदम मस्त भ्यू देखिन्छ होइन। अनि त्यही भएर हामी त्यहाँ हिँडेको, भर्खर टाउको झरेको हिँडेको, कपाल झरेको यस्तो हावा नि भएर हुन्छ। हामी केदार स्कुल छेउमा आइसकेको छौँ अब नजिकै। अब आज शनिबार स्कुल लाग्दैन होइन, त्यही भएर अल्छी पनि लागिरहेछ क्या। उकालो हिँड्नुपर्छ, धेरै भइसकेको छ क्या यता नगएको हामी पनि। लगभग 4-5 महिनै भइसक्यो होला हामी यो उँभो नहिँडेको। त्यही भएर आज धेरै पछि जान लागेको। दिन चाहिँ ठिक छैन, पानी पर्छ जस्तो छ। अब हेरौँ के हुन्छ, थाहा भइहाल्छ नि कस्तो हुन्छ दिन भनेर। हामी चाहिँ यस्तो बाटो हिँडिरहेको छौँ होइन, पानी नै पानी छ, यता हिँड्ने बाटो छैन। ल यस्तो उकालो हिँडिरहेको छौँ हामी। ब्रो के छ त, बाटो कस्तो लागिरहेछ तिमीलाई? बाटो त मामपुली यार, जुत्ता लाग्छ, दिमाग खराब भइरहेछ। त्यही त नि, एकदम जुका लाग्छ क्या यो बाटो चाहिँ हिँडिन्छ। जुका लाग्यो ब्रो झन्डै यार। हाम्रो डबली भाइले चाहिँ चप्पल लगाएर आएको रहेछ, एकदम उसलाई फाइदा भइरहेको छ क्या यहाँनिर। सबले जुत्ता लाएर आएर तनाव छ, त्यो हो। यस्तो बाटो छिर्नुपर्छ क्या हामी माथि त्यो डाँडा पुग्नको लागि चाहिँ। यस्तो बाटो छिर्दै हामी माथि गन्तव्यसम्म पुग्नुपर्ने हुन्छ क्या। कचरा खोलाहरू बगिरहेको छन् माथि। हामी अब यता हामी बल्ल यहाँ आधी बाटो चौतारासम्म चाहिँ आइसकेको छौँ। हामी यहाँनिर बस्नुपर्ने नि हुन्छ, किनकि धेरै हिँडिसकेपछि गलिन्छ नि त। यस्तो छ यहाँ चौतारा चाहिँ, यस्तो छ। मौसम ठिकै भइरहेछ अहिलेसम्म। यहाँ पहिला हामी धेरैचोटि आएको ठाउँ हो क्या यो चाहिँ। यहाँ चाहिँ जहिले नि बेलुका इभिनिङ वाक पनि आउँथ्यौँ यो उकालो कुद्दै पहिला। अनि त्यहाँबाट त्यसपछि टक्क यहाँ एक्सर्साइजहरू गऱ्यो अनि तल गयो। आएको साको कहिले काहीँ बेलुका ढिलो यताउति मुड फ्रेस गर्नु छ भने यो ठाउँमा आउँदा नि हुन्छ एकदम। के भन्नु छ ब्रो यो ठाउँको लागि तिमीले? यहाँ चाहिँ मुड फ्रेसै गर्नु आउने हो होइन। आगो सागो तापेर पनि मुड फ्रेस हुन्छ यो ठाउँमा चाहिँ। आगो ताप्ने अरू अनि होइन, आगो ताप्ने चाहिँ आफू अनि बस्ने चाहिँ अरू भयो भने लास्टै मुड फ्रेस हुन्छ के। हो ठिक छ त, एकदम पसिना लास्टै आइरहेछ है। टाउको नुहाउने बित्तिकै हिँडेको क्या म चाहिँ होइन। त्यही भएर हेर्नु अब कस्तो हुन्छ माथिसम्म पुग्दाखेरि मेरो हालत के हुन्छ होइन। त्यही हो, त्यही भएर यसरी हिँडेर भ्लग गर्नुभन्दा नि मोटो भ्लग गर्नु एकदम बेस्ट रहेछ मेरो लागि चाहिँ। यसरी त हिँड्न नसकिँदो रहेछ गाइस, टाउको चिलाइसक्यो गर्मीले है। अब म एकैचोटि माथि अब चाहिँ पोखरीमा गएर मात्र भेट्छु, किनकि हिँड्नु नि लास्टै गाह्रो हुन्छ। बोल्नु त्यही माथि कस्तो साइको लाग्दो रहेछ कि उकालो हिँड्दै बोल्नु, सास लागेर त्यो हिँड्नु नसक्दा। अनि माथि पुगेर एकैचोटि म पोखरीमा भेट्छु तपाईँहरूलाई। गाइस अब हामी पोखरी आइसकेको छौँ। यस्तो गर्नु भयो, यहाँ चाहिँ बल खेल्ने ठाउँ बनाएको रहेछ यहाँ। ल टक्क हामी पोखरी एकचोटि हामी भ्रमण गर्नुपर्ने हुन्छ अनि उतातिर हामी लाग्नुपर्ने हुन्छ क्या। हामी चाहिँ यति फ्रेस हावा आइरहेछ नि कसम गर्मीमा पनि क्या। ल पोखर त फोहोर छ कि क्या? पानी परेको छ, फोहोर त भइहाल्छ नि। तर है पानी परेको छ। अब हामी एकछिन यहाँ बस्छौँ अनि हामी राम्रोसँगले हेर्नेछौँ यो पोखरीलाई।
फर्स्ट टाइम है गाइज क्यामेरा पानीमा वाटरप्रुफ हो कि होइन चेक गर्नु गइरहेको छौँ हामीले यहाँबाट। अब हेरौँ गाइज कस्तो हुन्छ। मेरो वाटरप्रुफ होइन र चाहिँ गयो, बाउले मारे मलाई गाइज, बाउले मारे है मलाई। हो हेर्नु वाटरप्रुफ हो कि होइन है मेरो गोप्रो, वाटरप्रुफ हो जस्तो छ किनकि फोगुल्डा हो वाटरप्रुफ रहेछ। खुसी लाग्यो गाइज मेरो गोप्रो पनि वाटरप्रुफ रहेछ भनेर। फेरि रहेनछ भने बाउले मारेमा। कस्तो मजाले जाँदो रहेछ यार ब्रो, कस्तो अनुभव भइरहेछ मेरो। ल यार बाउले मार्छ। अब म एकचोटि हेर्छु है के हुन्छ। फाइनली केटा हो हामी चाहिँ भिडियोमा भएको ठाउँमा आइसकेको छौँ। गाडी पनि आउँछ है फेरि यहाँ चाहिँ बाइक साइक आउँछ। उता रोड छ नि त, बाटो चाहिँ चिप्लो चिप्लो भएको रहेछ। ट्र्याक्टर आउँछ। हामी यहाँ भिडियोहरू बनिँदैछ। अब हामीले यहाँबाट अनेकै थरीको चिजहरू देखाउनु पर्ने। खोटाङ सोटाङ सबै देखिन्छ है गाई चाहिँ यहाँबाट चाहिँ। अब हामी एकचोटि यहाँ सिनेमेटिक जान्छौँ। अब चाहिँ हामी टक्क लाएर के अरे यो त्रिशुल डाँडा आइसकेको छौँ हामी होइन। अब यहाँबाट चाहिँ एकदम दामी दामी भ्यू देखिँदो रहेछ क्या। तिङ्लाको माथि डाँडामा घाम लागिरहेछ है। आज चाहिँ धेरै बस्छ तिङ्ला पनि घाम लागेको छ। अनि त्यहाँ छ बजार चाहिँ तल्ल हो है, त्यही छ। अब त्यो हामी यस्तो जङ्गलहरू यो हो के स्वर्ग भनेको, सोलुखुम्बुको स्वर्ग नै यस्तै यसलाई नै भन्छ क्या। तर यो ठाउँ चाहिँ मलाई होइन धनकुडा जस्तै लाग्छ क्या। धनकुडाबाट त्यो यता डाँडा टप डाँडाबाट यस्तै भ्यू देखिन्छ क्या। त्यो तल तम्मरहरू बगेको होइन यही देखिन्छ क्या। त्यस्तै टक्क यो उता चाहिँ खोटाङ है देख्नु त। अनि एकदम ऊ तल डाँडामा छ, त्यहाँ चाहिँ हामी अहिले किनकि जानु सक्दैनौँ भनौँ न, जानु सक्दैन। अनि हामी चाहिँ अब यस्तो यस्तै हो। अब एकचोटि हामी यहाँ तलतिर एउटा मन्दिर छ होइन। जस्तै यो पार्क चाहिँ मलाई के लाग्छ भने धनकुडाको जस्तै पार्क लाग्छ क्या। टक्कमा बवाल छ त्यस्तै भइरहेछ। ब्रोहरू सब यहाँ यस्तै त हो नि केटा हो होइन। रमाइलो लागिरहेछ नि। भिडियो अर्दी छ यहाँ छ मन्दिर, त्योभन्दा उतापट्टि छ। त्यो पछि हामी बस्नुपर्ने हुन्छ क्या होइन। मन्दिरमा जाने अनि एकछिन उहरू गर्ने। यस्तो दामी दामी उहरू हावा आइरहेछ नि होइन। यहाँ बस्नु नै मजै छुट्टै छ क्या। अघि त्यत्रो दुःख के को लागि गरेको त भन्दाखेरि यसकै लागि हो क्या। हामी दुःख गरेको चाहिँ यहाँ आएपछि चाहिँ एकदम हुन्छ नि हावा सर चलिरहेको छ। सब भ्यू देखिन्छ क्या यहाँबाट। लगभग तिङ्ला आदि देखिन्छ होइन। अनि यता खोटाङ देखिन्छ आदि, ओखलढुङ्गा पनि देखिन्छ। त्यो रुम्जाटारहरू के देखिन्छ क्या। यहाँबाट चाहिँ नेताहरू सब डिट्टु देखिन्छ, नेचासल्यान सब देखिन्छ। अनि माथि त्यो पत्ताले तिङ्लाभन्दा माथि पत्तालेसम्मको देखिन्छ क्या यहाँबाट। खतरा नेले सेले सबै आगडाम पागडाम सबै देखिन्छ यहाँबाट। ल अब एकचोटि मन्दिरमा गएर भेट्नु। हामी चाहिँ मन्दिर आइसकेको छौँ। यहाँबाट पनि त्यही भ्यू हो देखिने त। जस्तै अलिअलि फरक देखिन्छ मात्र। यताको यहाँ पञ्चनहरू देखिन्छ क्या। त्यो खोला देखिरहेको छ, दुधकोसी हो त्यो चाहिँ। यस्तै छ भ्यूहरू, त्यही हो मन्दिर यहीँ छ। अनि हामी एक राउन्ड उतापट्टि बस्ने ठाउँ छ क्या मन्दिरको चाहिँ। हामी त्यहाँ गएर बस्नुपर्ने नि हुन्छ नि त। अब हावा खानु परेन, नेचाको भ्यू हेर्नु परेन हामीले, त्यो भन्छु क्या म चाहिँ। हो यस्तो डाँडामा यस्तो छ मन्दिर होइन। चट्ट लाएर यस्तो छ। अब हामी यो कुर्सी त अनि उतापट्टि चाहिँ फर्केको थियो होइन। हुन्छ त्यहाँ ठाउँमा यहीँ बसेर फोटो खिचेको पहिला। यस्तै हो। अनि मेरो च्यानलमा को नयाँ आउनुहुन्छ त गाइस, उहाँहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने चक्लक्क लाएर सब्सक्राइब दबाइहाल्नुपर्छ है। के छ र आफ्नै त हो नि भन्ने होइन, चक्क लाएर त्यस्तै हो।
अब यहाँ रमाइलो हो नि त भन्छु के म चाहिँ फेरि यो थिएँ आज धेरै दिनपछि शनिबारको दिन यसरी निक्लिनु पाउँदाखेरि लास्ट खुसी लागिरहेछ केटाहरू पनि आइदियो न त एक्लै हुन्थे रुममा डबली र अमित ब्रो चाहिँ बाहिर उता बस्छन् होइन अनि देवन र म चाहिँ सँगै बस्छौँ क्या दुईजना मात्र आउने प्लान थियो केटाहरूलाई यसो हिजो बेलुका सम्झिदिएको जाउँ न त भन्नु थाल्यो क्या अनि खुसी लाग्यो उनीहरू आइदियो त्यही हो कुमुमा धेरै ठाउँहरू छ क्या घुम्ने खासै कोही पनि देख्थिनँ क्या म होइन बाहिरी ठाउँहरू धेरै राम्रो छ होइन त्यही अनुसार म एउटा सोलुखुम्बुलाई चाहिँ राम्रोमा देखाउन चाहन्छु क्या किनकि यस्तो दामी ठाउँ अझै हामीले यो त केही होइन क्या स्वर्ग हेर्नु छ भने सोलुखुम्बुमै आउँदा हुन्छ क्या मर्नु पर्दैन स्वर्गको लागि त्यो भन्छ है म चाहिँ सोलुखुम्बु ठाउँ एकदम आउनै पर्ने ठाउँ हो जस्तो लाग्छ तपाईँहरू आइदिनुहोस् एकदम दामी ठाउँ छ यहाँ होइन अब त्यस्तै हो के भन्नु त म त सोलुखुम्बु भनेको एकदम च्वाक ठाउँ हो है त अब एकैचोटि हामी तल जान्छौँ अब एकछिन यहाँ बस्छौँ हावासावा खान्छौँ फोटोसोटो खिच्छौँ अनि त्यो पछि हामी तल गएर खाजा खान्छौँ अनि त्यहाँबाट हामी रुम झर्नु पर्ने नै हुन्छ हामी किनकि धेरै बाटो छ नि त पानी पऱ्यो भने दिन त राम्रै छ पानी परिहाल्यो भने त गाह्रो हुन्छ नि त त्यही भएर एकैचोटि अब हामी तल गएर भेट्नु पर्ने हुन्छ है त गाइस हामी चाहिँ होइन बाटो हिँड्ने क्रममा काँक्रा भेटाइसकेको छौँ हामी काँक्रा नै खाँदैछौँ होइन चोरी हो है हल्ला गर्नु हुँदैन मार्नु सक्छ नि त हामीलाई त्यही भएर हामीले खाइसकेको छौँ अब गएर खाजा खानु लागेको छौँ अनि त्यहाँबाट हेर्नुपर्छ त्यस्तै हो भोक लागेको छ क्या अमित कहाँ गयो पाखा आउनु काँक्रा खाँदै लोकल काँक्रा एकदम बेस्ट छ है यहाँ चाहिँ आफू नै हातबाट बोटबाट टिपेर खाएको क्या हामीले मेरो हात नि कहाँ आफ्नो हात हुन्छ ल गाइस आजको लागि चाहिँ भिडियो यति नै है होइन अब म भिडियो इन्ड गर्नु गइरहेको छु अनि तपाईँहरूलाई के भन्छु भने जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ होइन उहाँहरूलाई सब्सक्राइब गरिदिनु अनि लाइक कस्तो लाग्छ आज हाम्रो फुर्के तपाईँहरूलाई कस्तो लाग्छ होइन त्यो पनि कमेन्ट गर्नु अनि अब चाहिँ हामी खाजासाजा खाएको अब अघि नै आयौँ अब खाजासाजा आइसकेको छ टक्क खाजासाजा खाएर हामी चाहिँ यस्तोमा यहाँ बसिरहेको छौँ टक्क यहाँबाट खाने अनि टक्क लाएर हामी झर्नुपर्ने हुन्छ रुममा अनि अब त्यस्तै हो अनि हाम्रो के छ त ब्रो एकदम बेस्ट छ यार ब्रो के छ त तिम्रो अनि के भन न त मेरो भ्लगमा पनि अब के भन्नु छ र होइन तिङलाली भ्लगलाई सपोर्ट गरिदिनु होला होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला मन परेमा एउटा मिठो कमेन्ट गरिदिनु होला होइन त्यही हो के भन्छ त डोली खानै छ होइन त्यही हो ब्रोले मेरो पनि तिङलाली भ्लगलाई सपोर्ट गरिदिनु पर्यो सब्सक्राइब लाइक त्यही ब्रोले भने जस्तो एउटा मिठो कमेन्ट लाइक गरिदिनु त्यही हो हामीले भन्थ्यो तिम्रो के छ त भने भोक लागिरहेको छ अब लाइक सब्सक्राइब आदि इत्यादि गरिदिनु त्यस्तै हो होइन अब हामी टक्क खानु चटपटै खानुपर्छ एकदम बेस्ट छ यहाँको चटपटै अनि टक्क लाएर हामी झर्नेछौँ तपाईँहरूलाई अब तिङलाली भ्लगले नेक्स्ट भ्लगमा भेट्छ है त गाइज